नेपाली क्रिकेटको केही दिनदेखि कुरा गर्न पाएको छैनौँ अब आजदेखि कुरा गर्नेवाला छौँ आजदेखि चाहिँ नेपाल वर्षेस आयरल्यान्डका थुप्रै क्रिकेट शृङ्खलाका खेलहरू हुँदैछन् टि ट्वेन्टीका खेल पनि हुँदैछन् ओडीका खेलहरू पनि हुँदैछन् आयरल्यान्डको ए टिमसँग नेपाली राष्ट्रिय टोलीले दुईवटा र बाँकी खेल नेपाल एले खेल्ने तय भइसकेको छ र आजदेखि नै खेल सुरु हुँदैछ त्यसको लागि राष्ट्रिय टोलीसँगै दुईवटा फरक फरक नेपाली ए टोलीको घोषणा भइसकेको छ स्नेहा हो र सुरुवाती दुई खेल चाहिँ राष्ट्रिय टोलीले खेल्नेछ यसको अर्थ आज पहिलो खेल हुँदैछ नेपाल र आयरल्यान्ड ए टिमको बिचमा र आजको खेल भने नेपाली राष्ट्रिय टोलीले खेल्नेछ रोहित पौडेलको रोहित पौडेलको कप्तानीमा र तिनवटै टोली त आजबाट खेल्नै सुरु भइसक्यो आठवटा खेलहरू रहनेछन् जसमध्ये दुईवटा खेल राष्ट्रिय टोलीले खेल्नेछ भने बाँकी छवटा खेलमा तिन तिन खेल तिन एक दिवसीय र तिन टी ट्वेन्टीको श्रृङ्खला रहनेछ र यो जुन नेपाल ए टिम भनेर दुईवटा टिम छनौट गरिएको छ टी ट्वेन्टी र एक दिवसीयका लागि छुट्टा छुट्टै यी दुवै टिमको कप्तान भने विनोद भण्डारी नै रहेका छन् विनोद भण्डारीकै कप्तानीमा नेपाल ए टिम भनेर दुईवटा फरक फरक टिम राखिएको छ र रा वराशी टोलीकै कुरा गर्ने हो भने केही खेलाडीहरू जो यसभन्दा अघिल्लो सिरिजमा जसलाई चाहिँ आराम दिएको थियो विश्राम दिएको थियो उहाँहरूलाई फिर्ता ल्याएको छ दिपेन्द्र सिंह गैरी सोमपाल कामी जसलाई चाहिँ हामीले यसभन्दा अघिल्लो सिरिजमा हेर्न पाएका थिएनौँ उहाँहरू फिर्ता आउनुभएको छ भने नेपाल ए भनेर जुन दुईवटा टिम छुट्याइएको छ मातृका त्यो टिम पनि निकै राम्रो हामीले भन्न सक्छौँ किनकि यस टिममा पनि केही यस्ता खेलाडीहरू छन् जो लामो समयदेखि खेल्न पाएका थिएनन् उहाँहरू आएका छन् आउनुभएको छ भने यसले कतै न कतै अब भोलिको दिनमा हाम्रा खेलाडीहरू को, को खेलाडी कस्तो फर्ममा छन् कसलाई चाहिँ हामीले फेरि हाम्रो राष्ट्रिय टिममा ल्याउन सक्छौँ कसलाई अझै हामीले बाहिर राख्नुपर्नेछ ती कुराहरू पनि धेरै हदसम्म थाहा हुन सक्छ एकदमै उनीहरू राम्रो प्रदर्शन क्षमता राख्छन् तर विभिन्न कारणले समावेश हुन पाएका थिएनन् टोलीमा तर अब यो आयरल्यान्डसँगको विभिन्न श्रृङ्खलाहरूमा उनीहरूले अवसर फेरि पाएका छन् अलिकति खेलाडीको नामै लिन मन लाग्यो मलाई होइन टिट्वेन्टी श्रृङ्खलाको लागि विनोद भण्डारीको कप्तानीमा खेल्ने टिम एमा लोकेश बम्सन देव खनाल जो अन्डर नाइन्टिनका कप्तान पनि हुन् सँगसँगै पवन सर्राफ, किरण ठगुन्ना आरिफ शेख सँगसँगै अर्जुन घर्ती नारायण जोशी यस्तै गरेर बसिर अहमद राशिद खान सागर ढकाल विपिन खत्री कमल सिंह ऐरी हेमन्त धामी र बिका अग्रि रहेका छन् जो टीट्वेंडी खेलना टीट्वेंडी का लागी। वन अब टी ट्वेन्टी भनेपछि एक दिवसीय ने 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 <laughs> ने <laughs> नेपाल ए टिम जुन एक दिवसीयका लागि घोषणा गरिएको छ त्यसमा फेरि कप्तान विनोद भण्डारी नै रहेका छन् भने यस टिममा चाहिँ अर्जुन कुमार देव खनाल नरेन भट्ट भीम सार्की अर्जुन साउद आरिफ शेख बसिर अहमद कमल सिंह ऐरी शाहब आलम रन्जित कुमार रूपेश सिंह रिजन ढकाल विकास अग्री र मौसम ढकाल रहेका छन् केही खेलाडीका नाम हामीले स्थापनि देख्यौँ जुन दुवै टोलीमा दोहोरिएका छन् र केही खेलाडीहरू पनि टी ट्वेन्टीमा मात्रै र केही एक दिवसीयका लागि मात्रै छनौटमा परेका छन् क्यानले यो सम्पूर्ण टिमहरू घोषणा गरेको थियो र रा राष्ट्रिय टोलीको पनि घोषणा गरेको छ राष्ट्रिय टोली चाहिँ यो दुईवटा खेल खेलेर फेरि अर्को सिरिजका लागि जाँदैछ त्यही भएर राष्ट्रिय टोलीको लागि पनि मात्रैका यो सिरिज महत्त्वपूर्ण छ एकदमै राष्ट्रिय टोलीको लागि किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि अब एसिसी मेन्स सिरिजका खेलहरू हुँदैछन् फेरि लगत्तै केही महिनापछि विश्वकप आउँदैछ भन्नाले अब हुने हरेक खेल हरेक अभ्यास पनि महत्त्वपूर्ण छ नेपाली टोलीको लागि अब यो आयरल्यान्ड विरुद्ध खेल्ने राष्ट्रिय टोलीमा चाहिँ अब कप्तान रोहित पौडेल नै हुने भइहाले होइन सँगसँगै आशिफ शेख कुशल भुर्तेल कुशल मल्ल विवेक यादव पनि छन् सन्दीप जोरा अनिल शाह गुलसन झा दिपेन्द्र सिंह एरी ललित राजवंशी करण केसी सोमपाल कामी सँगसँगै प्रतिश जेसी अविनाश बोहरा र आकाश चन्द रहेका छन् राष्ट्रिय टोलीको आ, मा समावेश भएका खेलाडीहरूमा अब यो दुईवटा खेल राष्ट्रिय टोलीले खेल्नेछ आयरल्यान्डसँग र त्यो खेलपछि चाहिँ फेरि छिमेकी मुलुक भारत जानेछ राष्ट्रिय टोली र रा भारतको गुजरात र बोरोडाको टोलीसँग चाहिँ त्रिकोणात्मक श्रृङ्खला खेल्ने तय भइसकेको छ अब नेपालले सकेसम्म अधिकतम खेलहरू खेल्नुपर्नेछ तर संयमित भएर होइन एकदमै सुरक्षित तवरले र एकदमै भनौँ न राम्रोसँग तयारी गरेर ताकि धेरै खेल खेल्नु फेरि खेलाडीहरू घाइते हुने चान्स पनि हुन्छ होइन तर खेल अधिकतम खेल्ने चान्स पाइयो भनेदेखि खेलाडीलाई त्यो माझिने अवसर पनि मिल्छ भन्दाखेरि चाहिँ नेपाली टोली अब एकदमै मैदानको मैदानमै हुनेछ तपाईँ हामीलाई खुसी छर्नको लागि मैदानमा जाँदैछ आशा राख्छौँ आजदेखि हुँदै गरेको नेपाल वर्षेस आयरल्यान्डको जुनसुकै किसिमका खेलहरूमा नेपालले शत प्रतिशत जित निकालोस् भन्ने शुभकामना